दर्शकबिद नमस्कार। एबिसी चेकको नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। देशभरका स्थानीय तहको मत परिणाम आउने क्रम जारी छ। धेरै स्थानको प्रारम्भिक मत परिणाम सार्वजनिक भइरहँदा केही स्थानका भने अन्तिम चुनावी नतिजा पनि आइसकेको छ र त्यो आउने क्रम पनि बढिरहेको छ। यो सँगै राजनीतिक दलका प्रतिनिधि मात्र होइन, स्वतन्त्र र बागी उम्मेद्वारहरू समेत विजयी हुन थालेका छन्। महानगरपालिकामै बागी उम्मेद्वारले जित निकालेका छन्। काठमाडौँ जस्तो देशकै चासो रहने महानगरमा सहित यो विभिन्न पालिकामा स्वतन्त्र उम्मेद्वारहरूका पक्षमा देखिएको मतदाताको विश्वासले नयाँ बहसको सुरुवात भएको छ। हिजोसम्म केही हजारमा सीमित हुने र केही दिनको चर्चामा सीमित हुने तथा भोट काट्न आउने मानक मात्र बनेका यस्ता उम्मेद्वारहरूले सुरुवातबाटै अग्रता लिँदा तथा मतान्तर फराकिलो पार्दै लाँदा राजनीतिक दलहरूको मनमा भने मुटुमै ढ्याङ्ग्रो बज्न थालेको छ। हलचल र तरङ्ग आएको छ भने परम्परागत प्रतिस्पर्धी भनिएकाहरूका बीचबाट नयाँ विकल्पको उदयको सङ्केत देखिएको छ। त्यस्तै पार्टीबाट टिकट नपाएर बागी तथा स्वतन्त्र उम्मेद्वारहरूप्रति देखिएको जनमतको सङ्ख्याले समेत उम्मेदवारी छनौट प्रक्रियामाथि नै प्रश्न उठाएको अवस्था छ। यही परिस्थितिमा आजको एबिसी चेकमा हामी स्वतन्त्र उम्मेद्वारको अग्रताले देखाएको सङ्केत, राजनीतिक दलहरू जो छन्, परम्परागत शक्तिहरू छन्, उनीहरूमाथि उठेका प्रश्न, परम्परागत सोच र विगतका इतिहास देखाएर चुनाव जित्ने यो परिपञ्चमा देखिएको सङ्कट लगायतका विषय समेट्ने प्रयास गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ काठमाडौँ महानगरमा दलहरूलाई कडा टक्कर दिइरहेका मेयरका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह उर्फ बालेनको प्रसङ्गबाट। स्वतन्त्रबाट काठमाडौँ महानगरमा उम्मेदवारी दिएका बालेन्द्र शाह उर्फ बालेन अहिले काठमाडौँ महानगरमा ठुलो मतान्तरले अग्रता लिइरहेका छन्। पेसाले उनी इन्जिनियर र रुचिले र्यापर बालेनको चर्चा यति छ कि विगतका केही वर्ष काठमाडौँ महानगरपालिकाको विकास र समृद्धिका लागि खोज र अनुसन्धान नै गरेर अघि बढेका उनका योजनाहरूलाई जनताले पनि निकै मन पराएको अवस्था छ। प्रष्ट भिजनसहित अघि बढेका उनी काठमाडौँका हरेक समस्याका समाधानका साथ चुनावी दौडमा होमिएका छन्, हरेक तर्कका साथ चुनावी दौडमा छन्। बालेन शाहले उम्मेदवारी घोषणा गरेदेखि नै कलाकारको ठुलो जमात उनको पक्षमा देखिएको थियो भने सामाजिक सञ्जालमा पनि उनको चर्चाले गुन्जायमान बनेको थियो। 11 बजेको साहित्य जुराएर मतदान गरेका उनले सुरुमा आफ्नो स्थिति कस्तो छ भनेर हेर्न खोजेका थिए। आफ्नो स्थिति एकदमै राम्रो पाएपछि म भोट हाल्न आएको बताएका थिए उनले र आफ्नो जित सुनिश्चित भएको बताएका छन् र त्यो बताउँदै आएका छन्। सुरुबाटै दुई ठुला र परम्परागत प्रतिस्पर्धी एमाले र काङ्ग्रेसको भोट काटेर जित्न आएको बताउँदै आएका उनी आफ्नो जितप्रति आत्मविश्वासी रहँदै आएका छन्। भोट काट्न आएको भन्छ नि, हो म काङ्ग्रेस एमाले दुईटैको भोट काट्न आएको हो कि जित्न आएको हो कि त्यसरी बुझ्नु। काठमाडौँ महानगरमा 3,20,000 भोटर छन्, त्यहाँमध्ये 1.5 लाख चाहिँ तपाईँको स्वतन्त्र भोटरहरू छन्, न्युट्रलहरू छन्। उहाँहरूले चाहिँ साँच्चीकै व्यक्ति हेर्नुहुन्छ होइन, त्यो व्यक्तिले काम गर्न सक्छ कि सक्दैन, त्यो व्यक्ति योग्य छ कि छैन, त्यसको भिजनमा क्लियरिटी छ कि छैन भन्ने कुराहरू सबै हेरिसकेपछि उहाँहरूबाट अहिले फिडब्याक लिँदाखेरि चाहिँ अहिलेसम्म हामी पोजिटिभ नै छौँ। मैले योभन्दा अगाडि पनि भनेको थिएँ, हामीले जित्दाखेरि 90,835 भोटले जित्छौँ। उनी हातमा क्याल्कुलेटर बोके जसरी नै एउटा अङ्कको दाबीसहित चुनावी मैदानमा उभिएका हुन्। युवा पुस्ताका सामाजिक सञ्जाल प्रयोगकर्ताले यो चुनावमा बालेन शाहले मेयर जितेको खण्डमा अब आउने चुनावमा स्वतन्त्र विरुद्ध राजनीतिक दलहरूको गठबन्धन बन्ने बताउन थालेका छन्। सञ्जाल प्रयोगकर्ताले 41 वर्षपछि फेरि एकपटक काठमाडौँका जनताले दलहरूलाई चुनौती दिएको उल्लेख गरेका छन्। निरन्तर मतान्तर बढाइरहेका बालेनका समर्थकहरूको घुइँचो राष्ट्रिय सभागृहमा छ भने बालेन नै अबको एकमात्र विकल्प भएको उनीहरूले बताइरहेका छन्। हुन त खसेको मतको सानो हिस्सा मात्र गणना भएको अहिलेको अवस्थामा यसै भन्न सकिने अवस्था नभए पनि एउटा तरङ्ग भने उनले सिर्जना गरिदिएका छन्। यही कारण उनलाई उदाहरण दिएर दलहरूमाथि प्रश्न गर्नेहरू पनि बढेका छन्। उनको यो अग्रतालाई लिएर सामाजिक सञ्जाल पनि तातिएको छ। डाक्टर समीरमणि दीक्षितले ट्विटरमा अन्तिम नतिजा जे भए पनि तरङ्ग चाहिँ मजाले ल्यायो काठमाडौँमा, सायद हामीलाई धेरैलाई यही चाहिएको थियो, नयाँ पुस्ता र नयाँ जोस अबको बाटो यही हुनुपर्छ भन्ने अभिव्यक्ति दिँदा महात्मा गान्धीको एक भनाइ नै ट्विट गरेका छन्। उनले ट्विट गर्दै भनेका छन्, फर्स्ट दे इग्नोर यु, देन दे लाफ एट यु, देन दे फाइट यु, देन यु विन। के यही देख्नेवाला हो काठमाडौँले? खिसी गर्नेहरू त प्रशस्त देखिएका थिए नि, उनले प्रश्न गरेका छन्।
यता मानवाधिकार कर्मी सुबोध प्याकुरेले पनि हेपाइती र हटकको युग सकिएको अभिव्यक्ति सामाजिक सञ्जालमा दिएका छन्। उनले लेखेका छन्, बालेन्द्र शाहले वा अन्य कतिपय स्वतन्त्र उम्मेदवारले जितुन् वा नजितुन्, एउटा सत्य हरेक राजनीतिक दलले ज्ञान चक्षु उगार्ने गरी बुझ्न जरुरी छ र यो नै संसदीय राजनीति गर्ने सबै सङ्गठनका लागि 21औं शताब्दीको गम्भीर चुनौती पनि हो। अबको राजनीति पञ्चायतकालीन सङ्घर्ष, दुःख, कष्ट, सङ्घर्षको मात्र दुहाई दिएर चल्नेवाला छैन। राज्य सञ्चालन गर्न दृष्टिकोण, योजना, व्यवस्थापन र परिमार्जन गर्ने कौशलयुक्त नेतृत्व छैन भने त्यो परम्परागत अल्छी, जाली, कृतज्ञ प्रशासनिक र बहुअर्थी कानुन नियमको सञ्जालमा फसेर बेकामे हुन्छ, असान्दर्भिक बन्न जान्छ। आजको युग नवप्रवर्धनको युग हो, सूचनाको युग हो, सहकार्य, अनुसरण र परिमार्जनको युग हो। जनताको हितार्थ नेतृत्वसँग टेक लिन सक्ने, आफ्नो क्षमता र सपनालाई सार्वजनिक गर्दै सहकार्य र सहयोग गर्न सक्ने अनि अरूलाई इज्जत, मर्यादा र पहिचान दिन विनम्रताका साथ पेश हुन सक्नेको युग हो। दर्जा र दर्जानी रातो कलमले दस्तखत गर्न मात्र होइन, मार्गदर्शन गर्ने दार्शनिक, विद्वत र शिल्पी तारिखको औजार हो। मलाई सोध्नुहुन्छ भने अहिलेका जागा विज्ञ सबै उम्मेदवारहरूलाई साधिकार जिम्मेवारी दिएर जुन जुन विजेताले कार्यमूलक समूह बनाउन सक्लान्, ती विजेताले उदाहरणीय इतिहास रच्नेवाला छन्। ती दलहरूले आफूलाई कुशल प्रशासनिक क्षमताले युक्त पनि बनाउनेवाला छन्। हेपाइती र हटकको युग सकियो, यही धारणा विश्लेषक डाक्टर दिपेन्द्र बहादुर छेत्रीको पनि छ। उनले पनि यो जुन खालको अवस्था देखिएको छ, यसले एउटा राजनीतिक दलहरूको वितृष्णाको एउटा पुञ्जको रूपमा रहेको र त्यसको प्रतिनिधित्व गर्ने र अब विकल्प खोजिरहेको रूपमा बुझ्ने बताएका छन्। राजनीतिक दलहरूप्रति त प्रश्न चिन्ह जनताले राखिहाले भन्ने कुरो कताबाट थाहा हुन्छ भने नेपालभरि जम्माजम्मी 64% मात्रै मत खस्यो। निर्वाचन आयोगले पनि आशा गरे जस्तो भएन है भनेको छ। काठमाडौँकै कुरा गर्नुहुन्छ, जम्माजम्मी 52% मात्रै हुनेछ है। भनेपछि तिमीहरूले भन्ने कुरा एउटा र गर्ने कुरा अर्को गर्ने भावनाले तिमीहरूलाई विश्वास गर्न अब चाहिँ सकिन्न भन्ने कुराको सन्देश यसले दिएको छ एउटा कुरो। अनि दोस्रो कुरो के छ भने सधैँभरि एकै किसिमको स्टेरियोटाइप भन्छौँ नि हामीले, त्यो झन्झटिलो हुन्छ। परिवर्तन चाहिन्छ भन्ने भएपछि ठिटाहरूले अलिकति जाँगर लाएर केही परिवर्तन ल्याइहाल्छन् कि भन्ने पनि सोच भएको कारणले गर्दाखेरि नयाँ पिँढीलाई दिन खोजिया हो है। तर अब काठमाडौँकै हकमा भन्ने हो भनेदेखि जुन जुन ठाउँको अहिले मतगणना भइरहेछ नि, त्यो चाहिँ आरे खसको प्राथमिकता मतलब चाहिँ प्राधान्यता भएका ठाउँहरूको गणना भइराखेका कारणले गर्दाखेरि यो कोही पछि परिराखेको जस्तो भान र कोही अगाडि बढिराखेको जस्तो देखिया छ हैन। तर बालेनजीको यो लिड लियाइलाई नै राष्ट्रलाई नै एउटा सन्देश चाहिँ के गएको छ भने नेपालीहरू आवश्यकता पर्दा जात भात हैन, अनि त्यहाँबाट चाहिँ प्रदेश विरासत हेरी यस्तो कुराहरू चाहिँ हेर्दा रहन्छन् है। विश्वासमा लिन सक्यो भनेदेखि वास्तवमा उनीहरूलाई पनि विश्वास गर्ने ठाउँ जनताहरूले चाहिँ उदार भएर दिँदा रहेछन्। लिड गरिराखेका छ अनि तुलनात्मक रूपले पाका भन्दा पनि यङ किसिमकै उहाँहरूलाई चाहिँ दिइएको छ भनिएको छ नि है। त्यसले एउटा सन्देश के दिन्छ भने युवा जमातलाई नेतृत्वमा ल्याइयो भनेदेखि जाँगर चलाएर र निष्पक्षका साथ र लोभ लालच नगरिकन, यसो भन्दाखेरि लोभ लालच भने भ्रष्टाचार होइन, निष्पक्ष भने आफ्नो र अर्को वास्ता नगर्ने अनि मेहनत गरेर पनि हाम्रो लक्ष्य अनुसार चाहिँ काम पुरा गर्नुपर्छ है भनेर अगाडि बढ्ने, यी 3-4वटा कुरा हुनसक्छ भन्ने अपेक्षा सहित उनीहरूलाई ल्याउनुपर्छ भन्ने हो। र दलहरूले पनि अब अहिलेसम्म के भने पशुपति आर्यघाटमा जाने बेलासम्म पनि नेतृत्व नछोड्ने जुन चलन छ नि है, हो त्यसलाई पुनरावलोकन गर्नको निमित्त सन्देश दिन्छ। केवल बालेनको मात्र उदाहरण होइन, कैलालीको धनगढी उपमहानगरमा पनि स्वतन्त्र उम्मेद्वार गोपाल हमालको अग्रता कायम छ। सुदूरपश्चिमका चर्चित व्यवसायी हमाल 2074 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसका नृपबहादुर वडसँग झिनो मतान्तरले पराजित भएका थिए। यता जनकपुर महानगरपालिकामा पनि स्वतन्त्र उम्मेद्वार मनोज शाह सुडीले अग्रता लिएका छन्।
त्यस्तै जुम्लाको चन्दननाथ नगरपालिका, सुनसरीको धरान उपमहानगरपालिका र काभ्रेको धुलीखेल नगरपालिकामा समेत स्वतन्त्र उम्मेदवारहरूले राम्रो उपस्थिति देखाएका छन्। यसअघि उनीहरूले लिड गर्दै गरेको अवस्थामा अहिले केही पछि परे पनि उनीहरूको उपस्थिति दमदार देखिएको छ। धरान र धुलीखेलका मेयरका लागि स्वतन्त्र उम्मेदवारहरू अग्रताको हिसाबले अहिले केही पछि देखिए पनि टक्कर कम छैन। यसरी स्वतन्त्र उम्मेदवारी दिएर कडा टक्कर दिइरहेका कतिपय भने बागी उम्मेदवारका रूपमा समेत अघि आएकाहरू छन्, जसले राजनीतिक दलहरूले उम्मेदवारी छनौट प्रक्रियामा समेत उनीहरूको जुन प्रक्रिया छ त्यसमा समेत प्रश्न उब्जाइदिएको छ। पार्टीका उम्मेदवार छनौट गर्दा दलहरूले हेरेको नातावाद, कृपावाद, परिवारवाद जस्ता पुरानै रोगबाट मतदाता तथा कार्यकर्ता समेत आजित हुन थालेको सङ्केत पनि प्रारम्भिक मत परिणामको रुझानले अभिव्यक्त भएको छ। हिजोको जस्तो दलहरूले गर्ने जस्तोसुकै निर्णयमा मतदाताले आँखा चिम्लिएर समर्थन जनाइदिन्छन् भन्ने अवस्थाको बिस्तारै अन्त्य हुन थालेको छ भने विगतको इतिहास देखाएर मात्रै चुनाव जित्ने दल तथा नेताहरूको पुरातन सोचमा एकपटक गतिलो प्रहार भएको छ। विश्लेषकहरूले समेत बालेन शाहको सुरुवाती अग्रता कायमै भएर जित हासिल गरेमा उनको जित नेपाली राजनीतिमा ट्रेन्ड सेटर नै बन्ने दावी गरिरहेका छन्। यही बिचमा वैकल्पिक भनिएका दलहरूमा भने आएको त्यो वैचारिक स्खलनको अवस्था ठ्याक्कै उम्मेदवारहरूमा पनि देखिएको छ। अर्थात् उनीहरू 5 वर्ष अगाडि राजधानीको चुनावी गणित प्रभावित पार्ने शक्तिमा देखिए पनि अहिले भने अत्यन्त धराशायी देखिएको अवस्था छ, जसले केवल नाम मात्रको विकल्पलाई पनि जनताले विश्वास गर्दै छैनन् भन्ने समेत प्रश्न पारेको छ। यसरी काठमाडौँ महानगरसहित केही ठुला सहरहरूमा स्वतन्त्र उम्मेदवारले प्रारम्भिक अग्रता तथा दरो उपस्थिति जनाइरहँदा राजनीतिक दलहरूलाई भने सोच्न बाध्य बन्ने स्थिति आएको छ, बनाइएको छ। यो लहर नेपाली जनताले खोजेको रूपान्तरणको उपज भएको जानकारहरू बताउँछ। संस्थापन भएर इन्जोय गरिरहेछ, उनीहरू त स्टेटस को नै चाहन्छ, यथास्थिति चाहन्छ। त्यसले गर्दा उनीहरूले निर्वाचनको बेलामा आफ्नो दुईटा महाभाष्य निर्माण गरे। एउटा प्रतिगमनको महाभाष्य, ओली विरुद्धको प्रतिगमनको महाभाष्य, अर्को ओलीले निर्माण गरेको राष्ट्रवाद र देशभक्त र विकासको भाष्य। त्यसको नायक ओली र एमाले मात्रै हो भन्ने जुन न्यारेटिभ यहाँ बनायो, त्यो न्यारेटिभलाई जनताले बाई गरेन। एउटा लेभलसम्म त्यो तिगडम मात्रै हो, खेल भनौँ न, खेल त्यो एउटा अर्केस्ट्रेट गेम भनौँ न, एउटा सृजना गरेको कृत्रिम खेल हो। तर सारमा उनीहरूलाई पनि ठुलो दबाब चाहिँ छ। यदि तिमीहरू आगामी राजनीति, आगामी नेपाली समाजमा पनि सस्टेन गर्ने, सर्भाइभ गर्ने, पोलिटिकली सर्भाइभ गर्ने हो भने इनोभेटिभ आइडिया ल्याउनै पर्छ। यो परम्परागत न्यारेटिभ, पुरानै कुराहरू दोहोऱ्याएर काम छैन। इनोभेटिभ, फरक, वैकल्पिक एउटा केही न केही चिज ल्याउनु उनीहरूलाई पनि दबाब छ। यद्यपि पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठको भनाइ भने फरक छ। यो उल्लार राजनीतिक वितृष्णाको उपज मान्न सकिए पनि दलहरूप्रतिकै सङ्कटका रूपमा लिन नहुने उहाँको भनाइ छ। विगतमा पनि केही उम्मेदवारहरूमा यस्तो चर्चा देखिए पनि अन्ततः दलकै उम्मेदवार अघि आउने उहाँको भनाइ छ। अहिले पनि जनताले निर्दलीय व्यवस्था मन पराउँछन् भनेर यसको अर्थ लगाउन नहुने उहाँले बताउँदै आउनु भएको छ। चाहिँ नि वितृष्णाको सङ्केत चाहिँ नि छ, तर टोटल्ली चाहिँ नि त्यो यसैमा चाहिँ जनता चाहिँ लागेको छ भने त्यो वितृष्णा भएको त निर्दलीय व्यवस्था त 30 वर्षसम्म प्र्याक्टिस गरेको हो नि त। त्यत्रो जनलहर किन उब्रियो त बहुदलीय चाहियो भनेर? कमजोर हुँदैन भनौँ न? हुँदैन, कुनै हालतमा हुँदैन। संसारभरिमै त्यो चलिरहेछ यो किसिमको राजनैतिक व्यवस्था, स्वतन्त्रता र एउटा सङ्गठन गर्ने हक, उनीहरूको राजनैतिक सङ्गठन गर्ने हकको क्षेत्र हो नि त त्यो राजनैतिक दल भनेको त, होइन? राजनैतिक सङ्गठन गर्नु नदिएर व्यक्तिगत अधिकार र व्यक्तिगत स्वतन्त्रता पनि त मात्रै पनि दिन सकिन्छ नि। निर्दलीय व्यवस्था त्यो दिएको थियो नि, तर मानेन नि त। हामीलाई राजनैतिक सङ्गठन गर्ने हक देऊ, होइन? त्यो सङ्गठन गरे भनेको एउटा शक्ति पनि हो, त्यो शक्ति प्रदर्शन गर्नु देऊ न हामीलाई भन्ने आन्दोलन हो नि त 46 सालको आन्दोलन भनेको। मेरो अर्को प्रश्न 30 वर्षको चाहिँ नि निर्दलीयतालाई उनीहरूले समाप्त गरे, अहिले फेरि निर्दलीयता जाउँ भनेर त भन्दैन नि।
यो आफ्नै व्याख्या विश्लेषणको बिच यो स्वतन्त्रता उम्मेदवारहरूले देखाएको अग्रताले कस्तो कुरालाई सङ्केत गर्छ अथवा यो सङ्केतलाई कसरी विश्लेषण गर्न सकिएला कि स्वतन्त्रहरू भोट काट्ने भन्दा माथिको हैसियतमा छैनन् भन्ने भाष्य यो पल्ट गलत साबित नै गएको हो। स्वतन्त्रहरूको अग्रता नै तरङ्ग ल्याउन काफी छ कि जित पनि आवश्यक छ? हामी थप कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक सोमत घिमिरेसँग। सर, यहाँलाई एबिसी चेकमा स्वागत छ। हेलो सोमत सर, यहाँलाई एबिसी चेकमा स्वागत छ। धन्यवाद। अब सर, हामीले आज कुराकानी गरिरहँदा यो स्वतन्त्र उम्मेदवारहरूको जुन अग्रता छ, सुनिएन? अहिले मलाई सुन्दै हुनुहुन्छ? सुनिएन? हामीले उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हामीसँग सोमत घिमिरे राजनीतिक विश्लेषक जोडिनु भएको छ। यो आफ्ना व्याख्या विश्लेषणहरू जारी छन्। कतिपयले यसलाई राजनीतिक वितृष्णाको पुञ्जको रूपमा पनि अर्थाइरहँदा केहीले भने यो निर्दलीयताको रूपमा पनि बुझ्न नहुने र दलहरूको प्रतिको अविश्वासको रूपमा पनि बुझिहाल्ने अवस्था नहुने भनेर बताइरहँदा हामीले जोडिरहेका छौँ राजनीतिक विश्लेषक सोमत घिमिरेलाई। घिमिरे सर, यहाँलाई एबिसी चेकमा स्वागत छ। धन्यवाद। मलाई अहिले सुन्दै हुनुहुन्छ तपाईँले? हजुर, मलाई सुन्दै हुनुहुन्छ अहिले? अलिअलि सुन्दैछु तर राम्रो आएन। मैले सोध्न खोजेको हजुरलाई, जसरी यो स्थानीय तहको निर्वाचनमा विशेषतः राजधानीकै महानगरमा पनि स्वतन्त्र उम्मेदवारहरूको जुन टक्कर दिने खालको अग्रता अहिले देखिरहेको छ, विशेषतः परम्परागत शक्तिहरूको प्रतिस्पर्धाको बिचबाट एउटा विकल्पको रूपमा देखिने खालको अवस्था देखिरहेको छ, यसले कस्तो कुराको सङ्केत गर्छ? यसलाई हामीले कसरी बुझ्न सक्छौँ? एउटा त देशभरि हेर्ने हो भने दलका उम्मेदवारहरू नै हाबी छन्। दलहरूसँग नागरिकको असन्तुष्टि चर्को पनि छ, तर मतदान गर्ने बेलामा दलहरूलाई नै गरिराखेका छन्। राजधानीको हकमा हेर्ने हो भने दलभन्दा बाहिरको उम्मेदवारले अहिले जुन ढङ्गले आफूलाई स्थापित गर्न खोज्दै हुनुहुन्छ, यसले दुई तिनवटा कुराको सङ्केत गर्छ। एउटा त दलहरूले नागरिकको स्वाद के हो, राजनैतिक स्वाद भन्ने बुझ्न सकेनन्। कस्तो एजेन्डा हो, कस्तो व्यक्तित्व हो भन्ने यस्तो स्वाद चाहिने धेरै बुझ्न सकेनन् दलहरूले। र दोस्रो, दलहरूले नागरिकलाई जस्तो उठाइदिए पनि हुने, जे उठाइदिए पनि हुने, जे गरिदिए पनि हुने भनेर जुन हेपाह प्रवृत्ति छ, अब त्यो हेपाहप्रतिको पनि यो विद्रोह हो एक ढङ्गले। अब तपाईँको केशव स्थापितजी एमालेको राजाका पालामा पनि मन्त्री मेयर भएको के भएको सबै पार्टी चारेको ल्याएर अहिले टक्करकै उठाइदिँदाखेरि एउटा त्यो असन्तुष्टिको विरुद्धको पनि विद्रोह हो। र तेस्रो कुरा भनेको चाहिँ नै अलिकति राजधानीका नागरिकहरूले, राजधानीका मान्छेले केही नयाँ खोजिरहेछन् भन्ने कुराको पनि यसले सङ्केत गर्छ। अर्को कुरा नि सर, अब यसरी अग्रता लिनेहरूमा केही स्वतन्त्र भनेर जसरी चुनाव लडिरहनु भएको छ, उहाँहरूमा बागी उम्मेदवार अथवा भनौँ पार्टीले टिकट नदिएर उहाँहरू स्वतन्त्र रूपमा लड्नु भएकोहरू पनि छ। उहाँहरूको यो अग्रताले त फेरि पार्टीहरूले उम्मेदवार छनौटमा कसरी गरिरहेका छन् भनेर प्रश्न उठ्दैन? होइन, पार्टीहरूको उम्मेदवार छनौट प्रक्रिया नै छैन। पार्टीहरूको उम्मेदवार छनौटको कुनै मापदण्ड छैन, कुनै प्रक्रिया छैन। स्थानीय सरकारमा आउने कस्तो मान्छे हो, प्रदेश सांसद हुने कस्तो मान्छे हो, सङ्घीय सांसद हुन चाहिने क्राइटेरिया के हो भन्ने हिसाबले, त्यो पदीय हिसाबले क्राइटेरिया पार्टीहरूको छैन, एउटा नम्बर 1। दोस्रो, यदि क्राइटेरिया भएन भने पनि पार्टीहरूको संस्थागत विधि हुन्छ। पार्टीको तल्ला कमिटीहरूले सिफारिस गर्ने, के गर्ने र निर्णय गर्ने, त्यो तल्लो कमिटीहरूको सिफारिस पनि केवल औपचारिकता मात्रै हो। र पार्टीको निर्णय प्रक्रिया पनि अहिले एकदम व्यक्तिकोमा गएर बसेको छ। व्यक्तिले जसलाई खोज्यो त्यसलाई जस्तो, एउटा कुरा त्यो। र तेस्रो कुरा के हो भन्नुभयो भने पार्टी कहाँनिर चिप्लिएको हो भने पार्टीले अहिलेको करेन्ट एजेन्डाहरू के हुन्, अहिले तत्काल काठमाडौँमा उठाउनु पर्ने कुरा के हो, काठमाडौँका नागरिकको असन्तुष्टिलाई सम्बोधन गर्न कस्तो एजेन्डा चाहिने हो भन्ने कुरामा पनि पार्टी त्यति सिरियस छैनन्। त्यसो भएको हुनाले तपाईँले भनिरहेको विधिको कुरा मात्रै होइन पार्टीको, कि अहिले धेरै कुरा गोलमाल छ भन्ने मेरो भनाइ। तर नि सर, यहाँनिर अब जसरी एउटा बहस कस्तो पनि छ भने स्थानीय तह निर्दलीय नै हुनुपर्छ, यो दलगत प्रतिस्पर्धै हुँदैन भन्ने एउटा बहस भइरहँदा स्वतन्त्रहरूको यो खालको यो जुन उल्लार आइरहेको छ, यसले त फेरि राजनीतिक दलहरूप्रति पनि त सङ्कट पैदा भयो भनेर हामीले स्वतन्त्रहरूको उभार आइरहेछ भन्ने कुरासँग मेरो धेरै ठुलो सहमति छैन। किनभने अहिले जहाँ जहाँ अग्रताहरू छन्, जहाँ जहाँ जे छन्, धेरै दलीय नै छन्, दलकै मान्छे छन्। नेपालमा स्वतन्त्रहरूले अझै दलहरूलाई क्रस गर्ने हैसियत बनाइसकेका छैनन्। दलहरूसँग नागरिकको चरम असन्तुष्टि छ, यो सत्य हो। दल र नागरिकका बिचमा धेरै दूरी छ, यो पनि सत्य हो। दललाई नागरिकहरूले धेरै रुचाएका छैनन्, यो पनि सत्य हो।
तर पनि के भने स्वतन्त्रहरूको राष्ट्रव्यापी रूपमा त्यस्तो ठुलो लहर छैन। रह्यो काठमाडौँमा मात्रै रह्यो। तर काठमाडौँमा भएको यो कुराले पनि दलहरूलाई रिथिङ्क गर्न, पुनर्विचार गर्न, आफ्नो साङ्गठनिक संरचनामा पुनर्विचार गर्न, आफ्नो निर्णय प्रक्रियामा पुनर्विचार गर्न, आफ्नो एजेन्डालाई पुनर्विचार गर्न र कस्तो मान्छे चाहिने मेयरको हकदार हुन्छ भन्ने कुरालाई पुनर्विचार गर्न चाहिँ पर्याप्त ठाउँ दिएको छ भन्ने मेरो। तर नि सर यहाँनिर प्रश्न तपाईँलाई मैले गरेँ, जस्तो राजनीतिक दलहरूप्रति वितृष्णा छ तपाईँ भन्नुहुन्छ, यो छ पनि देखिएको पनि छ, फेरि यतातिर स्वतन्त्रप्रति विश्वास पनि छैन, कहाँनिर चाहिँ यो बिग्रिरहेको छ? यो खाडल कहाँनिर छ त त्यसो भए? मैले सुनिनँ। यो जसरी राजनीतिक दलहरूप्रति वितृष्णा छ नि यो त देखि नै रहेको छ, तर स्वतन्त्र भनिएका केही गर्छु भन्नेहरूप्रति पनि पूर्ण विश्वास हुने अवस्था छैन भने यो खाडल चाहिँ कहाँनिर छ त? यो खाडल चाहिँ कहाँनिर भन्नु होला भने एउटा चाहिँ नि नेपालको दलहरूलाई हामीले लोकतान्त्रिकरण गर्न सकेनौँ। दलहरू दल जस्ता छैनन्। दलहरूले एउटा लोकतान्त्रिक मान्यता, विधि, प्रक्रिया, संस्कृतिलाई आत्मसात गर्न सकेका छैनन्। नम्बर 1। नम्बर 2, दलको वरिपरि जो सङ्गठित भएर बसेका छन् उहाँहरू विद्रोह गर्न धेरै गाह्रो मान्नुहुन्छ। दलको वरिपरि त मान्छे छन्, दलको वरिपरि विभिन्न स्वार्थ समूहहरू छन्, दलको वरिपरि त विभिन्न प्रकारले मान्छे एक खालले एडजस्ट भएर बसेका छन् र त्यहाँ पनि विद्रोह गर्न उहाँहरूलाई पनि गाह्रो छ। र अर्को कुरा चाहिँ तपाईँको चेन्ज एजेन्ट जसले परिवर्तन गर्ने हो त्यो परिवर्तनको सम्भाग शक्ति छैन अहिले। त्यसो भएको हुनाले अर्को नयाँ शक्ति, परिवर्तनको सम्भाग शक्ति नदेखिनु, दलहरू लोकतान्त्रिक नहुनु र तपाईँको दलहरूका वरिपरिका मान्छेहरू त्यही प्रकारले परम्परागत तरिकाले सङ्गठित भइरहनुले अहिलेको यो अन्तर्विरोध देखिरहेछ। सर अब त्यसो भने जसरी यो चर्चा भइरहेको छ नि केही युवाहरू अगाडि आइरहँदाखेरि हुन त अब अहिले सानो हिस्सा मतगणनामै हामीले त्यो चाहिँ उत्साहित भइहाल्ने, त्यसको चाहिँ बहस गरिहाल्ने अथवा चाहिँ अनुमान गरिहाल्ने अवस्था त छैन, अझै पनि ठुलो हिस्सा मतगणना हुनै बाँकी छ। तर जसरी उत्साहित भइरहेको छ यी युवाहरूले जिते अथवा उनीहरूले केही भएर जितिहालेको अवस्थामा ट्रेन्ड सेटरै हुने खालको जसरी चर्चा भइरहेको छ, के त्यो सम्भव छ त त्यसो भए? अहिले त्यो सम्भावना देख्दिनँ धेरै। किन? हजुर किन देख्नु हुँदैन तपाईँ यो सम्भावना? तपाईँको दलहरू लामो प्रक्रियाबाट एउटा ब्युरोक्रेटिक हिसाबले आछन्। दलका वरिपरि गतिला मान्छे पनि सङ्गठित छन्, अगतिला मान्छे पनि सङ्गठित छन्। यो नेपालको क्रिटिकल मास भन्ने कुरा नेपालमा धेरै कमजोर छ। हेर्नुहोस्, क्रिटिकल मास भन्ने कुरा नेताको चाकड जस्तो छ, नेताको चाहिने वरिपरि घुम्ने। दलका कार्यकर्ता मात्रै होइन, यहाँ त क्रिटिकल मास भनेको आलोचनात्मक चेत भएको मास, अलिकति नागरिक समाज भनिनेहरू पनि दलकै वरिपरि जस्तो देखिन्छ। त्यसो भएको हुनाले यो दलीय चक्रव्यूह जुन छ, यो दलीय चक्रव्यूह चाहिँ बडो कडा छ नेपालमा। यो सिन्डिकेट बडो कडा छ। यो अहिले हामीले यसलाई फोर्नका लागि चाहिँ अलि सङ्गठित प्रयास पुगेका छैन भन्ने मेरो विचार हो। तर काहीँ न काहीँ त बिरामीका लागि पेन किलर चाहिन्छ। यसरी आउने उभारहरू बेला बेला देखिने चर्चाहरू त्यो पेन किलर बन्न सक्छन् भन्ने युवाहरूप्रति म सकारात्मक छु। युवाहरू आउनु ठिकै छ। युवाहरूले दलहरूलाई मैले अहिले पनि भने रिथिङ्क गर्न, पुनर्विचार गर्न मौका दिन्छ। दलहरूले पुनर्विचार गर्न खोजे भने त्यो राम्रै कुरा हो। तर मेरो भनाइ के हो भने कि यो प्रक्रिया सङ्गठित छैन। यो प्रक्रिया ठुलो चाहिने तपाईँको सङ्गठितपूर्वक तीनटा कुराले भन्छ। एउटा सङ्गठितपूर्वक, एउटा सचेतनापूर्वक, अर्को हस्तक्षेप गर्न पर्छ। सङ्गठित सचेततापूर्वकको हस्तक्षेपले चाहिँ त्यो परिणाम ल्याउन सक्छ। यो चाहिँ इभेन्टहरूले के गर्न सक्छ भने यसले एउटा चाहिँ परिस्थितिको निर्माण गर्न सक्छ। त्यो परिस्थिति उप हामी छलफल गर्न सक्छौँ र त्यो कुराले कति टुङ्गोमा पुर्याउँछ भन्ने यो भर हुँदैन। र अन्त्यमा एकदम छोटोमा त्यसो भएदेखि यो तरङ्गले बहसका लागि वातावरण सिर्जना गर्छ, तर जित्नै भइहाल्यो भने पनि ट्रेन्ड सेटरकै रूपमा अगाडि बढ्दैन र जसरी चर्चा भइरहेको छ त्यो खालको अवस्था सिर्जना गर्छ भन्नेमा विश्वास गर्न सकिँदैन। हजुर, गाह्रो छ। हस् सर, यहाँलाई समय र समयका लागि धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक सोमत घिमिरे। यो स्वतन्त्र उम्मेदवारहरूको जसरी उभार आइरहेको छ, उभारको अवस्था कहाँसम्म जान सक्ला, यसले गर्न सक्ने सङ्केत अहिले भए जतिको चर्चा योग्य बन्ला कि नबन्ला, जसरी आज हामीले यो दलमाथि चाहिँ एउटा धावा बोलिरहेको छ, यो उभारले भनिरहँदाखेरि त्यो धावा कतिको टक्कर योग्य होला भन्ने कुरामा कुराकानी गऱ्यौँ। उहाँले भन्नुभयो यो उभारले बहसको वातावरण सिर्जना गरे पनि अझै विश्वास गरिहाल्ने जनताको लहर अझै पनि देखिँदैन। अब अर्को प्रश्न के पनि रह्यो भने राजनीतिक अवसरबाट युवाहरूलाई पाखा लगाउने तथा युवाहरूको राजनीतिक तथा व्यवस्थापिक क्षमतामा प्रश्न उठाउनेहरूलाई समेत
स्वतन्त्र उम्मेदवारहरूको जितले गतिलो पाठ पढाउँछ कि पढाउँदैन भन्ने एउटा प्रश्न छ। यो अवश्य पढाउँछ भन्ने कुरा सबैले भन्ने गर्छन् र त्यो देखिएको पनि छ। किनभने विगतमा वैकल्पिक भन्ने दलहरूबाट उठेका युवाहरूले ल्याएको मतका कारणले केही बहस ल्यायो, जसले यसपालि युवाहरूलाई उठ्न प्रेरित गर्यो भने अबको युवाहरूले केही गर्न सक्छन् नै, टक्कर दिन्छन् भन्नेको यो वातावरण त्यसैले सिर्जना गर्यो। अब आजको युवाले प्राप्त गर्ने मतले नजित्ला, तर कम्तीमा बहसको वातावरण सिर्जना गर्छ र भोलि राजनीतिक दलहरूलाई उम्मेदवार छनौट गर्दा एकचोटि सोच्नुपर्ने चुनौती भने खडा गरिदिएको छ। अबको राजनीति पञ्चायतकालीन सङ्घर्ष, दुःख कष्ट सङ्घर्षको मात्र दुहाई दिएर नचल्ने, शासन सञ्चालन गर्न दूरदृष्टि दृष्टिकोण, योजना व्यवस्थापन र परिमार्जन गर्ने कौशलयुक्त नेतृत्व जनताले खोजेको सङ्केत समेत यसले उजागर गरेको छ, जसको कुरा हामीले अगाडि पनि गऱ्यौँ। अझ स्थानीय तह जस्तो कार्यान्वयनमुखी सरकारमा भने अब केवल गफ र विरासतले मात्र नजितिने प्रश्न पारेको छ, जसका लागि एउटा प्रष्ट भिजन र गर्न सक्ने यो हुन्छ नि इच्छा शक्ति भएको मान्छे आवश्यक छ। त्यो छान्छौँ भन्ने खालको सङ्केत आम जनताले गरिरहेका छन्, जसतर्फ बेलैमा राजनीतिक दलहरू सचेत भएकै राम्रो देखिन्छ। अवस्था एबिसी चेकको आजको यो एपिसोड यति नै। अर्को एपिसोडमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।